नमस्कार, फेस टू फेस में स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टू फेस में हामी हरेक दिन समसामयिक विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामी खासगरी सत्ता गठबन्धन भित्र पछिल्लो जुन भागवण्डाको छलफल भइराखेको छ त्यो छलफल कसरी अगाडि बढिराखेको छ र प्रमुख राजकीय पदहरूको भागवण्डा कसरी हुन्छ त्यसमा पनि खासगरी दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको प्रमुख सत्ता साझेदारी रहेको यो गठबन्धनमा नेकपा एकीकृत समाजवादीलाई पनि समावेश गर्ने जुन छलफल चलिराखेको छ त्यो छलफल कसरी अगाडि बढिराखेको छ, खासगरी माधव कुमार नेपाल जो एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ उहाँले प्रचण्डप्रति जुन एउटा आशा गर्नुभएको थियो त्यो आशामाथि मलाई धोका भयो भनेर उहाँले भनिरहँदाखेरि नेकपा माओवादी केन्द्रले माधव कुमार नेपाललाई फकाउनको लागि के गर्दैछ र राजकीय मुख्य गरी राजकीय पदहरूको बाँडफाँड राष्ट्रपति उपराष्ट्रपति सभामुख सँगसँगै प्रदेशका मुख्यमन्त्रीहरूको बाँडफाँडको विषय चलिराखेको छ त्यो विषय अब कसरी समाधानतर्फ जान्छ वा सहमतितर्फ जान्छ यो चासोको विषय बनेको छ। आज हामी नेकपा माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य राष्ट्रिय सभाको सदस्य समेत रहनुभयो कि खास गरी नेकपा माओवादी केन्द्रभित्र निर्णयमा हस्तक्षेप गर्न सक्ने क्षमता हैसियत भएकी नेत्री हुनुहुन्छ उर्मिला आर्याल, उहाँसँग हामी यी समग्र विषयमा कसरी छलफल भइराखेको छ र जुन नेकपा एमालेका अध्यक्ष केपी ओलीको संयोजकत्वमा समिति बनेको छ पाँच दिने समयावधिसहित एजेन्डा खास गरी यो सरकारका अबको प्राथमिकता के हुने भन्ने विषयमा एजेन्डा बनाउने जिम्मेवारी दिएको छ र पदीय भागभन्डा मिलाउने जिम्मा पनि त्यो समितिले दिएको छ, त्यो समितिले कसरी काम गर्छ हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हस् नमस्कार, यहाँ सबैलाई श्रोतावर्गहरू सबैलाई नमस्कार। यो 81 केपी शर्मा ओली र प्रचण्ड बिचको जुन सम्बन्ध देखियो नि तपाईँले यसअघिको अन्तर्वार्तामा भन्नुभएको थियो कम्युनिस्टहरूको बिचमा यो कुनै न कुनै बिन्दुमा गएर फेरि मिलन हुन्छ त्यो सम्भावना छ, खास गरी केपी ओली र प्रचण्डको बिचमा सहमति सहकार्य फेरि हुनसक्छ भन्नुभएको थियो, ठ्याक्कै त्यही भयो। तर यो दिगो होला कि नहोला भन्ने एउटा चिन्ताको विषय छ क्या, यो अब दिगो हुने गरी हो कि क्षणिक सत्ता स्वार्थको लागि हो? मलाई लाग्छ अब हामी दुवै थरीले होइन नेकपा एमाले र माओवादी दुवैले चाहिँ नै छुटिएर काम गरेर पनि हेऱ्यो। अब कता कता अन्तरकुन्द्रमा त फेरि अब वामपन्थीहरू एउटा एउटा राजनीतिक ओरिएन्टेसन एउटा खालको चाहिँ भएकोबाट त्यो एउटा अन्तर्निहित त भइरहँदो रहेछ होइन, जस्तो दाजुभाइ कति झगडा हुन्छ तर केही परिहालेपछि त फेरि भित्र माया त हुन्छ, परिहालेपछि दौडेर जाउँ गरौँ भन्ने चाहिँ हुँदो रहेछ। अब सायद अलि कता त्यो खालको फिलिङ नै पनि होला अथवा अब दुवैले हामीले एउटा रिभ्यू गर्ने पनि मौका हो यो। मलाई लाग्छ कमिटी केपी ओलीले पनि यी विषयलाई अलिकति रिभ्यू गर्दै आउनु भएको थियो होला र उहाँहरू पनि त अब जे भए पनि दोस्रो पार्टी हुनुभयो होइन, र हामी विभाजित हुँदा जुन खालको स्थितिहरू आयो र शेरबहादुर देउबाले एउटा बाचा गरिसकेको कुरो बाचा त गरे हौँ तर केन्द्रीय समितिबाट मान्दैन भनेर त त्यो उहाँको पार्टीको मात्र निर्णय त थिएन, हाम्रो पार्टी र उहाँहरूको साझा निर्णय थियो। त्यो निर्णयको आधारमा चाहिँ नि होइन एकचोटि पहिले सुरुमा देउबाले अनि त्यसपछि चाहिँ प्रचण्डले चाहिँ सत्ता चलाउने कुरो थियो, प्रधानमन्त्री हुने कुरो थियो। अब त्यो चिज भन्या त हो तर पुरा गर्न गाह्रो हो, यस्तो हो, अब विभिन्न अन्तर्खन्तर कुरा छन्, अन्तर्राष्ट्रिय कुरा समेत देखाइएको छ, म किन त्यसरी खोलेर भनौँ भन्न मिल्दैन, त्यो खालको छलफल हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई एउटा राष्ट्रको नेताहरूबाट। भनेपछि यो हेर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ अब झुन्ड्याउने झुन्ड्याउने लास्टमा एउटा नाम जान्छ अनि लोपा खुवाउने खालकै देखियो, काङ्ग्रेसबाट त्यो खालको व्यवहार देखियो। यो चिजलाई चाहिँ नि उता अब न्युजहरू पढ्दाखेरि त थुप्रै चिज छ, तथापि उहाँहरूले वाच गरिराख्नु भएको छ, सायद काङ्ग्रेसले त्यहाँ पनि कुरा गरिराखेको थियो तपाईँ हामी मिलेर बनाऊ र माओवादीलाई बाहिर राखौँ भन्ने सोचमा पनि रहेछ, तर उहाँले ती सबै चिज एनालाइसिस गरेर अहिले चाहिँ जुन किसिमले कमिटी केपीले एउटा सदस्यता साथ एउटा चाहिँ ल वामपन्थीहरू एकजुट हुनुपर्छ भन्ने किसिमले जुन स्टेप चाल्नु भयो र उहाँहरूले खबर गरेरै बोलाउनु भयो होइन, कुराकानी त अलिअलि भएको होला। केपी शर्मा ओलीको जुन अहिले पछिल्लो निर्णय छ नि यो निर्णय चाहिँ त्यो बेलाको तपाईँहरूले भन्ने गरेको प्रतिगमन पनि अब सच्चियो र केपी ओलीको एउटा उचाइ राजनीतिक उचाइ पनि बढ्यो। अब त्यो एउटा हेरौँ न, अब कामको दौरानमा त फेरि अझै टेस्ट हुने बाँकी छ, हाम्रै पनि परीक्षा हुन बाँकी होला, उहाँको परीक्षा पनि बाँकी होला होइन, अब अहिले चाहिँ मिलिहालौँ भन्ने सङ्कटको बेला पहिले पनि मिलेको हो तर फेरि यसो सत्ता सत्ता आउँदा अलि उसले चाहिँ धेरै खान थाल्यो, मैले नपाउने भए यस्ता खालको फिलिङ आयो चाहिँ हामी फेरि सिद्धिन्छौँ, तर हाम्रो अलिक परिपक्वता चाहिँ अवश्य पनि आएको छ होला भन्ने मलाई लाग्छ। दुवै नेतामा परिपक्वता देख्छ छ होइन, अब मलाई लाग्छ प्रचण्ड त लिब्रलै हो त्यो बेला पनि होइन, उहाँले त दिएकै हो नि त होइन, अध्यक्ष पनि एक नम्बर दिएकै हो, एउटा पार्टी अध्यक्ष पनि सेयर गर्न नसक्ने
भन्दाखेरि त्यति सङ्कीर्ण मान्छे होइन काङ्ग्रेसलाई त्यत्रो दिन बोकेर प्रधानमन्त्री बनाउनु नै भयो होइन इमान्दारी सधैँ बस्नुभयो अब जुन समझदारी थियो त्यो कार्यान्वयन गरेन भने अब एक्स्ट्रा त माग्यो होइन होइन अब यो विषयमा अलिकति अब केपी कमला पनि जुन खालको पहिले उहाँहरू समझदारी गर्नुभएको थियो त्यो समझदारी पालना गर्दाखेरि नगर्दा हामी टुक्रियौँ होइन एक किसिमले चाहिँ वामपन्थीहरू सबै मिलेर एउटा जाँदाखेरिको छुट्टै खालको एउटा वातावरण बन्थ्यो देश एउटा अर्कै उचाइमा पुगिसकेको हुन्थ्यो थुप्रै विकास निर्माणका कामहरूलाई अगाडि बढाउन सकिन्थ्यो एकसूत्र भएर बिचमा त यो ब्रेक हुने के हुनेले गर्दाखेरि एउटा सोझिएर जाने चाहिँ नि होइन जनताको बिचमा कार्यक्रमहरू लिएर जाने कुरोमा त पछाडि पऱ्यो नि दुई वर्ष पछाडि पऱ्यो हो दुई वर्ष त पछाडि अब चाहिँ स्मुथली जान्छ अब यो चाहिँ स्मुथली जानुपर्छ र जान्छ जस्तो लाग्छ मलाई किनभने हाम्रा पनि अब भोगाइहरू छन् अब उहाँहरूको पनि भोगाइहरू छ र हामी सबैले भोगिसकेर पनि अझै पनि हाम्रो बुद्धि आउँदैन भने आउने पुस्ताले चाहिँ हामीलाई सराप्छ फेरि त्यस कारण अहिले अब म मेरै अध्यक्षलाई पनि खबरदारी गर्नु पर्यो गरिरहन्छु होइन हालाकि मलाई चाहिँ उहाँ धेरै इमान्दारी लाग्छ यो मामलामा चाहिँ धोका दिने मान्छे होइन र केपी कौडले पनि अहिले मलाई जसरी अहिले देखिरहेको छु मैले माधव नेपाल कौडहरूलाई पनि ए जोड्ने यो गर्ने खालको प्रयत्नहरू भइरहेको छ उहाँले लगाउनु भएको छ जस्तो लाग्छ सुनेको छु मैले होइन त्यो हिसाबले चाहिँ भनेपछि सबै जुटिने वातावरण बनाउनु भयो भने फेरि उहाँ त एउटा राम्रो व्यक्ति एउटा भनौँ न सबैको नेताको रूप पनि स्थापित मौका पनि हो एउटा चाहिँ सबैभन्दा ठुलो नेता केपी ओली भन्ने वातावरण पनि बन्छ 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 त्यो किसिमले जानु हो भने होइन त्यसलाई पोजिटिभली लिनुपर्छ हामीले चाहेको त्यही हो उहाँसँग व्यक्तिगत रूपले त के छ राम्रो होइन अब भनेपछि तपाईँहरूको अब मलाई जान्न मन लागेको चाहिँ यो जुन अहिले गठबन्धन सरकार बन्यो नि अब हिजोको नेकपाकालीन अवस्थामै फर्किने गिरी तपाईँहरू छलफलमा हुनुहुन्छ भने फेरि पार्टी एकताको चरण चल्छ अब अहिले पार्टी एकताकै त्यो बेलामा चाहिँ साह्रै हडबड गऱ्यो हामीले चुनावको चाहिँ उम्मेदवार छनौट गर्ने बेलामा ठ्याक्क हामी त एकता गरेर भन्यो त्यो अहिले नपुगेकै हो तयारी नपुगेको नपुगेकै हो अहिले पनि मलाई लाग्छ सरकारकै कामहरूमा जुन कमन मिनिमम प्रोग्राम बनाएर जाने कुरोहरूमा एउटा समझदारी साच्छौँ अब कार्यक्रम कसरी जाने यो सहकार्यहरू यसरी बढाउँदै अनि पार्टी एकताको कुरोलाई पनि हाम्रो आफ्नो काम कारवाहीको दौरानमा हामी बिचमा अझ अन्तर कुन्तर के छ त्यो पनि छिनोफानो हुँदै जान्छ र त्यो एउटा चाहिँ सामिप्यता र सहजता महसुस गर्दै हामी फेरि पार्टीको एकीकरणमा पनि जाने किसिमले जाँदा धेरै राम्रो हुन्छ अब अहिले त पार्टी एकीकरणको कुरो हो ओझेलमै छ यही सहयोग पनि हुन्छ हो तर सहकार्यहरू राम्रोसँग गर्दै जाँदा जनता बिचमा हामीले राम्रो कार्य सम्पादन गरेर देखाउन सक्दा र एउटा वातावरण बन्दै पनि होइन कङ्ग्रेसले गर्छन् अब हामी एकजुट हुनुपर्छ भनेको फिलिङ पनि आउनुपर्छ र अब उहाँहरूको जीवनको अनुभव र भोगाई धेरै भइसक्यो होइन आफ्नो एउटा मनोमाली नेता अब म मात्रै हुन पाए हुन्थ्यो भन्ने यो सबै चिज छोडेर सबै नेताहरू चाहिँ एकजुट भइदिनुहोस् भन्ने लाग्छ मलाई र हुनुहुन्छ होला आशा गरौँ आशा गर्ने ठाउँ छ जस्तो अब केपी शर्मा ओलीको नेतृत्वमा खास गरी न्यूनतम साझा कार्यक्रम यो सरकारको प्रचण्ड नेतृत्वको सरकारको न्यूनतम साझा कार्यक्रम के हुने भनेर बनाउनको लागि पाँच दिने समय सीमा सहित केपी ओलीको संयोजकत्वमा समिति बनाएको छ आज होइन अब यहाँ के छ भने राप्रपाको आफ्नै अडान छ तपाईँहरूको सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै अडान छ माओवादीको आफ्नै कार्यक्रम छ होइन घोषणा पत्र त छ नि चुनाव एमालेको बिस ग्यारेन्टी भनेर मङ्सिर चार ओली सरकार नारासहितको बिस ग्यारेन्टी उसले ल्याएको थियो होइन अब त्यो ओली सरकार बन्ने गरी ल्याएको ग्यारेन्टी र तपाईँहरूले प्रचण्ड केन्द्रित गरेर ल्याएको बाचा रवि लामी छानेको त्यस्तो छ राप्रपाको राजतन्त्र र हिन्दू धर्मको विषयमा उसको छुट्टै अडान छ अब कसरी आउँछ न्यूनतम साझा कार्यक्रम यो चुनौतीको विषय होइन अब न्यूनतम साझा कार्यक्रम भनेको नै अधिकतम हुँदै होइन होइन न्यूनतमसम्म कहाँसम्म हामी मिल्न सक्छौँ भन्ने कुरो हो सबैको कमन मिनिमम प्रोग्राम होइन भनेपछि जुन चाहिँ साझा रूपले जुन जुन हामीले जनतालाई सम्बोधन गर्ने विषयहरू छ त्यसमा त कसैले पनि डिनाई गर्न मिल्दैन जस्तो लाग्छ त्यस कारणले आफ्ना अन्तरकुन्तर होइन हाम्रो त अब के एम छ होला नि त हामी त पुरै कम्युनिस्टहरूकै मात्रै साम्राज्य बनाउने देशै बनाउने भने पनि हाम्रो सपना होला नि के होला नि त्यो सबै अहिले पुरा हुनेवाला छैन मैले पहिले आफूबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो मलाई त्यही हिसाबले अब राप्रपाले फेरि राजा ल्याउने कुरो भनेपछि खिसी नै भइरहेछ अहिलेको जमानामै राजतन्त्र मानि वास्तवमा भनेर हुन्छ त्यहाँबाट उहाँहरूले पनि अब अस्ति त खोइ ज्ञानेन्द्रको के आछ पनि भनेर राजा ज्ञानेन्द्रको पूर्व राजा ज्ञानेन्द्रको के आछ अहिले यिनीहरू चाहिँ सरकारमा जान थाले कङ्ग्रेसहरूसँग भनेर पनि आछ भन्ने छ उहाँहरू पनि अब राजावादीको एउटा खेमा त्यो ग्रुपका मतदाताहरूलाई एउटा चाहिँ प्रभावित पारिराख्नु हुनुहोला तर उहाँहरूले चाहिँ नि गणतन्त्र स्वीकारेर आउँदै हुनुहुन्छ होइन गणतन्त्र व्यवस्था त गणतन्त्र भइसकेको छ नि होइन प्रचण्डको सरकारमा जाने भएपछि यसै गणतन्त्र भयो फेरि गणतान्त्रमक कार्यक्रमलाई स्वीकारै जानुपर्ने छ त्यस कारणले हाम्रो अब यो न्यूनतम साझा कार्यक्रम भन्ने बित्तिकै न्यूनतम कहाँ कहाँ हामी मिल्न सक्छौँ त
साझा रूपले जाने होइन जनताको जनतालाई अधिकतम सुविधा दिने सवालमा स्वास्थ्य शिक्षाको सवालमा होइन कृषिमा क्रान्ति गर्ने सवालहरूमा औद्योगिक क्रान्ति गर्ने सवालहरूमा होइन देशमा चाहिँ यो यी कामहरूमा त सबैको कार्यक्रमले कसरी डिनाई गर्न मिल्छ त मिल्दैन नि सबैले त्यसमा साझा रूपले आउनै पर्छ त्यस कारण यी चाहिँ नि सबैभन्दा जनतालाई राहत बढी कसरी दिएर जाने देशको समृद्धि कसरी गर्ने औद्योगिकरणलाई कसरी विकास गर्ने होइन अब बेरोजगारीको समस्याले चाहिँ थुप्रै युवाहरू बाहिर गइरहेका छन् उनीहरूको व्यवस्थापन कसरी गर्ने यी तमाम चिजहरूमा त कुन पार्टीले विरोध गर्न मिल्छ त त्यस कारण अहिले हामी के अरे माओवादीले सोचेको गणतन्त्रको एकतन्त्री व्यवस्था पनि स्थापना गर्न गइरहेका छैनौँ होइन र अब न केपी ओलीकाउले सोचेको जस्तो पनि हामी गइरहेका छैनौँ अहिले अब फेरि ल्याएर राजा ल्याएर यहाँ देश बचाऊ भन्नेवाला पनि छ चल्नेवाला छैन होइन अब रवि लामी छानेको आफ्नो खालको एउटा सोच होला उहाँले संहितामा चुनावै नलडाए पनि संहिताको विरोधीहरू पनि संहिता खारेज हुनेवाला छैन त्यस कारण उहाँले पनि त्यो कुरो बिर्से त्यहाँ साझा हुने हो उनीहरूले राजा बिर्सेर यहाँ साझा हुने हो हामीले पनि एकतन्त्री चाहिँ कम्युनिस्ट शासनै चलाउँछौँ भन्ने कुरो बिर्सेर यहाँ साझा हुने हो सबैको न्यूनतम कार्यक्रमहरू न्यूनतम कार्यक्रम जस्तो तपाईँहरूलाई चुनौतीको विषय चाहिँ कहाँनिर छ भने नि अब सत्ता आठजना प्रचण्डसहित आठजना मन्त्रीमण्डलमा हुनुहुन्छ अब प्रदेशका मुख्यमन्त्रीहरूको भागभण्डाको कुरा छ मन्त्री परिषदको गठनको कुरा छ सङ्घीय मन्त्री परिषदमा मन्त्रालयको भागभण्डाको विषय बाँकी छ राष्ट्रपतिको विषय बाँकी छ उपराष्ट्रपतिको विषय बाँकी छ सभामुखको विषय बाँकी छ संवैधानिक निकायहरूको नियुक्तिको विषय बाँकी छ अब यी राष्ट्रपतिदेखि सभामुखसम्मको भागभण्डा यो कसरी मिल्ला होइन सबैको आफआफ्नो उद्देश्य लक्ष्य छ नि यहाँ त चिन्ताको विषय त्यहाँनिर छ कतै भागभण्डामा अल्झिएर फेरि यो गठबन्धन पनि भत्किने हो कि भन्ने चिन्ता छ नि यो कसरी मिल्छ त अब यो मलाई लाग्छ अब मुख्य मेजर दुई पार्टी जुन पहिले एग्रिमेन्ट गरेर सरकारमा जाने निर्णय गर्नुभएको छ उहाँहरूले राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख माध्यममा एउटा खालको समझदारी भाव होला व्यक्तिको बारेमा त भाव छैन तर पार्टीको चाहिँ मलाई लाग्छ लिन्छ भन्ने अब जस्तो अब अभियसली अब प्रधानमन्त्री हामीले पाएपछि होइन राष्ट्रपति उहाँहरूले लिने हुनसक्छ लिने हुनसक्छ अब अहिले म यसै भन्न सक्दिनँ तर सम्भावनाहरू देखिन्छ नि किनभने हामीभन्दा त ठुलै पार्टी छन् नि उनीहरू पनि फेरि होइन त्यसलाई पनि एक्सेप्ट गर्नु पर्ने हामी त तेस्रो हो उहाँहरू दोस्रो हो होइन त्यो हिसाबले चाहिँ नि अब सभामुख उपसभामुख पनि केही न केही समझदारी होला अब अन्य शक्तिहरू पनि छ त्यहाँ पनि उहाँहरूले पनि दाबी गर्न सक्नुहुन्छ होला तर यो कुरो चाहिँ सौहार्द रूपले छलफलै गरेर त्यही इस्युले सरकारै टुट्ने कुरो चाहिँ हुँदैन एउटा समझदारीमा गइन्छ त्यसमा पनि एउटा खालको समझदारी हुन्छ होइन कार्यक्रममै सहमति हुन्छ 100% हुन्छ यो कुरोमा चाहिँ माओवादीको दाबी चाहिँ के केमा रहन्छ त अब मैले दाबी त के भने होइन हामीले अब सभामुख र राष्ट्रपति करिब अरूलाई दिनुपर्छ भन्ने कुरो आइसकेको हुनाले हजुर मलाई लाग्छ है मैले पनि अब अहिले बोलिहाल्ने त बेला छैन नेताहरू अझै हामीभन्दा माथिका नेताहरू हुनुहुन्छ तर उपराष्ट्रपति अब उपसभामुख यस्तोमा त हाम्रो पनि दाबी रहन्छ होला अझै पनि अब अरू थुप्रै निकायहरू छ प्रदेशका चिफ मिनिस्टरहरूको कुरा छ मुख्यमन्त्रीहरूको कुरा छ यसमा पनि एउटा खालको समझदारी हुन्छ अब जसको जुन तहको शक्ति हाम्रो छ अहिले होइन जनताबाट हामीले जुन म्यान्डेटहरू पाएछौँ त्यसको आधारमा नै हाम्रो सेयर पनि हुन्छ होला यहाँ त डर के छ एउटा दलले चाहिँ समर्थन छोड्यो भनेदेखि यो त परालको लौरो जस्तो सरकार बनाएको छ नि होइन निकै गाह्रो अवस्थामा छ होइन त्यो कसले धान्ने कसले पानी हालिदियो परालमा त पानी हालिदियो भने लुलो हुन्छ त्यो एउटाले छोड्दा उसको पनि अस्तित्वको सवाल आउँछ किनभने हिजो चाहिँ तिमी मिलेर जाने अहिले तिमी के नपाएर हिँड्यो भन्ने पनि एउटा जनदबाव पनि छ नि त फेरि हामीसँग हामी मिल्दाखेरि एउटा प्रेसर त भइसक्यो नि यति जुन दल हामी मिलेर सरकार बनाएको छौँ होइन अब त्यो त्यहाँबाट चाहिँ फेरि अहिले तलमाथि हिजो सरकारबाट किन फुत्क्यौ भन्ने कुरो पनि आउँछ त्यसको पनि मूल्याङ्कन र समीक्षा त जनताले गर्छ नि होइन त्यस कारण सधैँ पदैको लागि लडेर भन्दा पनि जनतालाई राहत के दिने भन्ने कुरो र प्याकेजहरूमा चाहिँ हामीले सोचेर बढी जान सक्यौँ अब अहिले चाहिँ नि अब शिक्षा के अरे राम्रो गुणस्तरीय शिक्षाका कुरा छन् त्यसको लागि होइन अरबौँ रुपियाँ हाम्रो चाहिँ विदेश गइराखेको छ रोजगारीको छ सधैँ चाहिँ नि अब के अरे बक्सामा लासहरू आइरहेका छन् त्यस्ताको कमाइबाट चाहिँ देश चलिरहेको अवस्था छ अनि यी तमाम समस्याहरू त हाम्रो चाहिँ नि पदभन्दा त ठुलो ती समस्याहरू छन् नि मन्त्री परिषदको पहिलो निर्णय नै पासपोर्टको बनाउने ठाउँको लाइन कम हो नि अब त्यो हालत छ एउटा पासपोर्ट बनाउन समस्या अब यहाँ मैले हिजो मात्र एकजनाले चाहिँ हैरान पार्नु एउटासँग घर किनेको थिएँ उसले अर्कोलाई बेच्यो त्यो विद्युतको चाहिँ नै
बिल फेरि नामसारी गराउनु त्यो पहिले बेच्ने नामसारी गर्दै रहेछ तेस्रोलाई चाहिँ नि गाह्रो भयो त्यो चाहिँ जग्गा रजिस्ट्रेसन गर्दै त्यो पनि सार्दिने भनेर विद्युतले एउटा पत्र पठाइदिए डाइरेक्ट अटोमेटिक सिस्टम भयो पानीको बिजुलीको यस्तो चिज टेलिफोनहरू होइन त्यो स्वतः सर्ने हुन्थ्यो नि त उसको नामबाट उसमा सर्ने घर रजिस्ट्रेसनकै बेलामा त्यो पनि एकीकृत गरिदियो भने धेरै छ त्यो त सानो उदाहरण हो त्यस्तो खालको समस्या थुप्रो छन् र त्यसले चाहिँ थुप्रै जनताहरूको समस्या चाहिँ त्यो फोगटे काममा घन्टौँ लाइन लगाऊ उता जाऊ काम निपटाएर गर्नेमै लागिरहेको छ होइन त यी तमाम चिजहरू छन् यी चिजहरू चाहिँ हामीले जति सरलीकरण जनतालाई राहत दिने कुरोमा चाहिँ हामी सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ र त्यसरी जाने हो भनेदेखि धेरै काम गर्न बाँकी छ र यसमा चाहिँ हामीले विवाद गरेर जानुपर्ने अहिले हामी एउटा म्यान्डेट लिएर आयौँ जनताको म्यान्डेट अनुसार सरकार बनाएको छौँ होइन र त्यो सरकारमा गइसकेपछि हामी सबैको दायित्व हो यो सरकारलाई चाहिँ राम्रोसँग सबैजना प्रतिबद्ध भएर लाग्नुपर्छ यो बिचमा दुईवटा अनौठा रमाइला घटना भयो क्या हजुर एउटा चाहिँ केपी ओली प्रधानमन्त्रीबाट बहिर्गमित भएपछि बालकोट पुग्नु पऱ्यो बादलीमा गएर उहाँले सम्बोधन गर्नुभएको थियो त्यो पछाडि अधिकांश माओवादी र एकीकृत समाजवादीका नेता कार्यकर्ताले बारदली बाको उपमा केपी ओलीलाई दिए होइन अनि त्यही बारदलीमा प्रचण्ड गएर जब केपी ओलीले प्रचण्ड कार्यकर्तालाई सम्बोधन गर्नुभयो नि त्यो पछाडि नयाँ सिराबाट सरकार गठन भयो र हिजो तपाईँले देख्नुभयो प्रचण्डको निवासमा खुमलटारमा छतमा गुन्द्रुक सुकाएको ठाउँमा सुन्तलाको चाहिँ सुन्तला पार्टी भयो होइन केपी ओली र प्रचण्डको बिचमा यो सिक्वेल देखिया छ नि अहिले पछिल्लो खास गरी प्रचण्ड र केपी ओली चाहिँ फेरि हाउभाउ लगाई होइन प्रधानमन्त्रीको शपथ लिएर चाहिँ कार्यभार सम्हाल्न जाँदा उहाँले जुन गलबन्दी लगाउनु भयो त्यो केपी ओलीको ले सधैँ लगाउने डिजाइनको गलबन्दी थियो होइन यसले उहाँहरू दुईजना फेरि मिल्नुभयो भन्ने सङ्केत राम्रैसँग मिल्नुभयो भन्ने सङ्केत देखाउँछ तर माधव कुमार नेपाल जो चाहिँ नेकपाको तत्कालीन तेस्रो वरियातको सिनियर नेता हुनुहुन्थ्यो उहाँले चित्त दुखाइरहनु भएको छ क्या अब ओली र प्रचण्डले उहाँलाई मिलाएर सँगसँगै एउटै बाटोमा हिँड्ने पार्टी एकीकरण त पछिको कुरो होला एउटै बाटोमा हिँड्ने वातावरण चाहिँ बन्दैछ भनेर अहिले तपाईँले पनि भन्नुभयो नि त्यो विश्वास गर्ने ठाउँ चाहिँ छ त अब छ किनभने अब अस्ति नै जुन बेला स्वर्गवास देवा कहाँबाट उहाँ जानुभयो बालकोट खुमलटार गएर त्यसपछि बालकोट जानुभयो त्यो बेलामा त वास्तवमा नै त्यो धेरै कुरो सोच्ने समय नै थिएन एउटा खालको विश्वास एउटा गठबन्धन थियो त्यहाँ त्यसैबाट भएपछि हामी सबैको सम्बोधन हुन्छ भने त सबैजना सँगै हुनुहुन्थ्यो होइन अब त्यहाँ माधव कौडको चित्त दुखाइ चाहिँ उहाँ जाँदाखेरि उहाँलाई पनि बालकोट लिएर गएको हुन्थ्यो भन्ने कुरो हो त्यो त नसक्ने अवस्थामा हुन्छ हो होइन अब त्यो पनि फिल भयो होला अब छुटिएर बसेको होइन अब सँगै म हिँड्नुहोस् तपाईँहरू म भएरै कुरा गरौँ भन्यो अब त्यहाँ के कुरा गर हुन्छ नै भन्ने कुरो अझ 100% स्योर नभएको अन्त होइन त्यहाँ अब लिएर जानु पनि अलिक अप्ठ्यारो थियो प्रचण्ड स्वयंलाई प्रधानमन्त्री हुन्छ कि हुन्न भन्ने विश्वास थियो हो धर्मको अवस्थामा होइन अब उहाँलाई पनि लिएर सँगै जाने भन्ने कुरो त्यति अनुकूलता पनि थिएन र त्यो समय पनि थिएन होइन किनभने समय त घरिसकेको थियो 5 बजे भनौँ सम्मनमा त नाम नपठायो भने अब एकल नाम जाने बित्तिकै त 2 वर्ष त भइहाल्थ्यो नि होइन त्यस कारणले चाहिँ नि अब त्यो वातावरणमा जुन हतार फतार हस्याङ फस्याङ थियो त्यसपछि त फेरि पटरले भेटेर माधव कर्णलाई तपाईँलाई हामी सम्बोधन गर्नुपर्छ आदि इत्यादि कुराहरू भएकै छन् मलाई लाग्छ त्यतिले चाहिँ उहाँले फेरि मन छोटो गर्न पनि हुँदैन किनभने उहाँलाई सबै कुरो थाहा छ अभिव्यक्ति त हिमालय टेलिभिजनमै हामीले उहाँसँग विशेष कुराकानी गऱ्यौँ उहाँले प्रचण्डले जुन व्यवहार देखाउनु भयो माथि त्यो चाहिँ मैले अपमान गरेको महसुस गरेर काङ्ग्रेसले त गर्यो अब तर उहाँले पनि मलाई अलि त्यस्तो भन्ने फिलिङ त्यो स्वाभाविक हो किनभने कुरै छ नि चित्त दुखाइ छ नि अब जुन किसिमबाट गठबन्धन बनाएर गएको थियौँ अब त्यहाँ एकैछिन छ्यान्न भ्यान्न हुँदाखेरि अब प्रचण्डकोले पनि ठ्याक्कै अब उताबाट बोलाएको छन् के गर्नु डाइरेक्ट त जान सक्नु भएन नि फुमेटर जानुभयो साथीहरूसँग सल्लाह गर्नुभयो टाइम पनि घर्किसकेका छ त्यसै तपाईँ जानुहोस् त्यहाँ भनेर भन्यो होला नि गए तर त्यसपछि फेरि माधव कुमारसँग भेट्नु भएको छ उहाँले कुरा गर्नुभएको छ होइन मलाई लाग्छ त्यो त्यस किसिमले चाहिँ नि अब उहाँको चित्त दुखाइ गर्नुपर्ने ठाउँ छैन र अहिले केपी ओलीहरूले पनि कोही कोही पठाएर उहाँसँग कुराकानी गर्न लाउने र अब सहजता साथ लिएर आउँ उहाँलाई नै अलिक सम्मान पनि गरौँ भन्ने सुनिरहेको छु है मैले अब यथार्थ के हुन्छ उहाँ आउनुभयो राम्रोसँग मान्नुभयो भने उहाँलाई एउटा सम्मानजनक इज्जत पनि गरौँ भन्ने पनि सोच बनेको छ अरे भन्ने सुनेका छौँ अब त्यो त नेताहरूलाई थाहा होला होइन धेरै कुरा सम्मानजनक इज्जत गरौँ भनेको चाहिँ के त उहाँलाई सम्मान दिने चाहिँ के छ अब मान्नुभयो भने राष्ट्रपति पनि बनाउन सक्लान् केही गर्लान् अथवा केही न केही त गर्ला नि देशको एउटा चाहिँ नभए एउटा नेता छ र सम्भव छ त्यो हुन पनि सक्छ के असम्भव छ र होइन अस्ति त्यहाँ सरकार एकातिर भन्दा अर्कोतिर बन्यो यो कम्युनिस्ट दलहरूको बिचमा 3 कम्युनिस्ट पार्टी हजुर होइन तपाईँहरू एमाले र एकीकृत समाजवादी
खासगरी संसदमा भएका तिनवटा ठुला कम्युनिस्ट पार्टीहरू हिजो एउटै पार्टीमा थिए होइन यिनीहरूको बिचमा तत्काल सहकार्यको सम्भावना चाहिँ देखियो होइन एकताको सम्भावना चाहिँ अलिक दीर्घकालीन रूपमा छिटो गर्न पनि हुँदैन किनभने हतपतमा गरेको काम लतपत हुन्छ अब त्यो एउटा खालको मन पनि मिल्दै जाओस् हिजोका तुसहरू पनि मेटिँदै जाउँ होइन सबैले सहजता होइन हामी साँच्चीकै सुधिरहेको छौँ कि छैनौँ होइन एकअर्काप्रति सशङ्कित हुँदै जोडिनु र अनि अलिकति क्लियरिटी सहित आउँदा कामको दौरानमा सबै चाहिँ छङ्ग हुँदै गयो भने त्यो एकता दिगो हुन्छ र सुदृढ हुन्छ त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई त्यसरी अगाडि बढ्छ अब जस्तो अब कम्युनिस्ट आन्दोलनमा महिला सहभागिताको विषय आउँछ हजुर होइन अब अहिलेको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र सबैभन्दा सिनियर नेतामध्येमा अष्टलक्ष्मी शाक्य एमालेको उपाध्यक्ष हुनुहुन्छ उर्मिला अर्याल तपाईँ माओवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ अरू केही पुराना महिला नेत्रीहरू जो सक्रिय राजनीतिमा हुनुहुन्छ नि हजुर होइन महिलाको भूमिकाको विषय पटक पटक चर्चा हुन्छ तपाईँहरूले लामो त्याग तपस्या गर्नुभएको छ कम्युनिस्ट पार्टी बनाउनको लागि रगत पसिना बगाउनु भएको छ नि अबको परिस्थितिमा जब कम्युनिस्ट पार्टीहरूले चाहिँ शासन सत्ता सबै आफ्नो हातमा पुग्दैछ नि यो अवस्थामा तपाईँको अपेक्षा तपाईँको चाहना होइन अब तपाईँको राजनीतिक भूमिका आम कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेपाली जनताले कुन रूपमा देख्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई अब त्यो भनेको मैले चाहेर मात्रै पनि हुँदैन र मैले कति चाहने भन्ने कुरो पनि मैले सोच्नुपर्छ फेरि अब कुराहरू आथ्यो हिजो म कहाँ धेरै ठाउँबाट फोन आयो अब राष्ट्रपति चाहिँ खोइ अब हल्ला विभिन्न छन् नि त सुभाष नेवाङ बन्दै हुनुहुन्छ सुभाष नेवाङ बन्यो भने दिदी उपराष्ट्रपति किन नबने होइन तर पनि पुरानो हुनु पनि फोन आयो अनि फेरि कोही अब फेरि अष्टकौडको पनि नाम आइरहेको छ राष्ट्रपतिमा होइन त्योपछि अर्को उपराष्ट्रपति बन्ने यस्ता कुराहरू छन् होइन अब एकचोटि त मैले पनि ठिकै छ उपराष्ट्रपति बन्ने त भयो नि त ल्याएको त होइन राष्ट्रपति बनाए पनि नसक्ने त होइन पढा लेखा पनि छु होइन योग्यता पनि थियो अब कम्युनिस्ट इतिहासमा लामै इतिहास पनि भयो 28 सालदेखिको लाग्यो अब केटा विद्यार्थीकालदेखि होइन युनियनको चुनाव लड्नेदेखि विद्यार्थीदेखि लिएर यहाँसम्म आइयो भन्दाखेरि नहुने त केही थिएन एमालेलाई पनि राम्रोसँग जानेको चिनेको माओवादीलाई राम्रोसँग चिनेको होइन यो सबै चिज हेर्दाखेरि अब अरू भनौँ न अरू पार्टीहरूले पनि त्यति नराम्रो मलाई मान्दैनन् होइन जनस्तरमा त्यति मैले कुनै बदनाम हुने काम गरेको छु कसैलाई ठगेको छु जस्तो लाग्दैन त्यो खालको मेरो इतिहास पनि छैन त्यो हिसाबले मेरो क्लेम गर्नलाई केही गाह्रो थिएन तर मैले यसो धेरै सोचेँ अब त्यो जनयुद्धको दौरानमा धेरैजना चाहिँ नि अब शहीद पत्नीहरू हुनुहुन्छ थुप्रै उहाँहरूको पनि योगदान छ होइन अब दुःख गरेर बस्नु भएको छ त्यो अवस्थामा म त अहिले कमसेकम राष्ट्रिय सभामा 5 वर्ष रहनेवाला छु अझै होइन त्यो अवस्थामा अरू साथीहरूले नै मौका पाउँदा राम्रो हुन्छ कि जस्तो मलाई लाग्यो होइन र एक मनले झस्छ चाहिँ थुप्रै ठाउँबाट फोन गरेर तपाईँ किन बन्ने भनेर भन्दाखेरि मेरो पनि अपेक्षा अलिकति हो नि त ठिकै हो भने जस्तो लागे त थियो तर पछि मैले फेरि अब महसुस गरेँ पार्टी कार्यकर्ताबाट नेताबाट शुभेच्छा आउनु स्वाभाविक हो स्वाभाविक तर आफूले पनि जिम्मेवारी साथ सोच्नुपर्छ होइन मै खाउँ मै लाउँ भने म त 5 वर्ष अहिले अवधि छ मेरो 5-5 वर्षको राष्ट्रिय सभाको अवधि हुँदाहुँदै होइन अरू अब बाहिर धेरै सक्षम साथीहरू हामी सरको हुनुहुन्छ उहाँहरूले यतिकै बस्नु भएको छ नि उहाँहरूलाई पनि यो अवसर पाओस् भन्ने राजनीतिमा पदका लागि तछाड बछाड गर्नेहरूको लाइन छ नि हजुर त्यो लाइन छ तर तपाईँले त्यागको उदाहरण म दिन्छु होइन जो जनयुद्धका घाइते होइन त्यो पछाडि चाहिँ शहीदका पत्नीहरू जो हुनुहुन्छ उहाँहरूले अवसर पाउनुपर्छ भनिरहनु भएको छ शहीद परिवारै यस्तो भावना भएको नेताहरू पाइन्छ त नेपालमा होइन अब कति त फेरि एकदमै आफै पनि अब तरवारले लड्नु पनि भएको छ होइन दुःख पाएर बस्नु भएको छ अब थुप्रै छ योगदान पनि छ क्षमता पनि छ अभाव त छैन मान्छेहरूको होइन अब हामीले त कतिको त लेखेजोखा राख्न सकेका छैनौँ र मात्रै हो होइन हामी देख्ने ठाउँमा आइपुग्यौँ सांसद भयो राष्ट्रिय सभा सांसद भयो होइन अलि मन्त्री भयो एक्सपोज पनि भयो कतिले त त्यो गरेको चिजहरू भन्न पनि पाएको छैन होइन त्यो कारणले चाहिने अब म चाहिँ कमसेकम 5 वर्ष अझै राष्ट्रिय सभा सदस्य छु र मैले यो क्लेम गर्न उचित हुँदैन भन्ने लागेर मैले आफैले पनि आत्मसमीक्षा गरेँ र अरूले यो अवसर पाओस् भन्ने मैले चाहन्छु भनेपछि तपाईँको दाबी अब रहेन मैले दाबी गरे पनि थिइनँ दाबी पनि गर्नु भएको छैन थिएन अब धेरैबाट यो कुरा आयो तपाईँ किन दाबी नगर्ने होइन तपाईँ सिनियर हो भन्ने खालको आएको थियो एक मैले झस्या एकछिन सोचे पनि हो नि त भनेर तर यसो सम्झेँ म त परिस्थितिले त्यो ठाउँमा पुर्यायो भने नि हजुर परिस्थितिले तपाईँलाई त्यहाँ पुर्यायो भने नि पुर्यायो भने पनि मैले चाहिँ भन्छु म 5 वर्ष यहाँ राष्ट्रिय सभामा छु अरूलाई दिनुहोस् भन्छु मैले त्यो भन्छु राष्ट्रिय सभाको अध्यक्ष पनि खाली हुने बेला हुँदैछ अब होइन तपाईँ त त्यहाँ पनि योग्य हुन सक्नुहुन्छ नि हुन सकिन्छ अब त्यो परिस्थितिले कहाँ पुर्याउँछ फेरि कसलाई कहाँ निर्णय हुन्छ त्यो म अहिले के भन्न मिल्दैन होइन अब राष्ट्रिय सभामा पनि हो 1 वर्षपछि अध्यक्ष खाली हुने भन्नु अब 8-9-10 महिनामा खाली हुने अवस्था छ त्यहीँ दिनुभयो भने पनि भयो अथवा चाहिँ नि अब
पछि पाँचै वर्षपछि पनि कोही उहाँहरू सम्मान गर्नु भने ठिकै छ होइन भएन भने पनि अब भइएछ जसले चिनेकै छ अब के गर्ने होइन सबैजना सबै थोक भइँदैन होइन अब अन्तिममा छौँ हामी अब नेपालको कम्युनिस्ट आन्दोलन हजुर फेरि विभाजन होइन पटक पटक विभाजन खास गरी माओवादी 64 सालमा संसदीय राजनीतिमा आइसकेपछि हजुर त्यहाँबाट विभाजनको श्रृङ्खला सुरु भयो माओवादीमा हजुर होइन र माओवादीबाट धेरै नेताहरू विभाजित भएर जानुभयो हजुर नेकपा बन्यो नेकपा पनि सर्वोच्च अदालतको कारण एमाले र माओवादी छुट्यो फेरि त्यो तत्कालीन नेकपाको एउटा एमालेपट्टिको एउटा आगो फुटेर फेरि माधव नेपालको छुट्टै पार्टी बनाएको छ नि यो विभाजनको लामो श्रृङ्खला छ कम्युनिस्ट पार्टीहरू छरिएर निर्वाचन आयोगमा दर्ता भएका दलहरूमै हेर्ने हो भने आधीभन्दा बढी त कम्युनिस्ट पार्टीहरू छन् जो पहिला एउटै ठाउँमा थिए अब यी सबै कम्युनिस्ट पार्टीहरू सँगालिएर खास गरी जनमत कम्युनिस्टको पक्षमा हुने शासन अर्कैले गर्ने जुन परिपाटी छ नि हाम्रो यहाँ होइन त्यसको अन्त्य गर्नका लागि अब नेताहरूको अहिलेको मिलान छ नि यो मिलानलाई दिगो बनाउनको लागि कसले के त्याग गर्नु पर्ला कसले चाहिँ के योगदान दिनु पर्ला अब मलाई लाग्छ अहिले केपी ओली काउन्टले जुन किसिमले एउटा मुभ गर्नुभयो अनि उहाँले हाम्रो पार्टी अध्यक्ष कम्युनिस्ट प्रचण्डले होइन अथवा प्रचण्डसँगै रहनुभएका त्यो स्तरका नेताहरू हुनुहुन्छ थुप्रै अब मोहन वैद्य बाहिर रिसाएर बस्नु त्यो रिसाएर बसेर ठुसिएर बसेर काम छैन क्या उहाँहरूले एसर्टिभ हुनु पर्यो अब होइन रिस उठ्यो भने के विषयमा हो होइन कहाँ कहाँ चित्त बुझे छैन त्यो कुरा खुलेर यहाँ गर्ने बसेर छलफल गर्ने होइन अब मोहन विक्रम उहाँ बसेपछि चाहिँ एउटा आश मात्रै गरिराख्ने होइन त्यसपछि चाहिँ फेरि अब सांसद हुँदैन हुने पनि फेरि सांसद लडाउने पनि अनि त्यसपछि फेरि अहिले चाहिँ निगेटिभ केपी प्रतिगामी केपी ओलीसँग मिलेर जनमतको अपमान नचाहिने कुरा हो त्यो बेकार हो त्यस कारण चाहिँ उहाँले फेरि त्यही केपी ओलीसँगै मिलेर हुँदाखेरि उहाँको श्रीमती लडायो नि त चुनाव होइन जिताएको पनि त हो नि यही गठबन्धनले जिताएको थियो बेलामा होइन एमाले माओवादीले गठबन्धनले जितायो होइन गठबन्धनमा पराजित हुनुभयो अहिले पराजित हुनुभयो त्यस कारण त्यो चाहिने आफूलाई हुँदा अर्कै एउटा हामी कम्युनिस्टहरूको रो के छ भने हामी आफूलाई सोच भने त्यो थुप्रै चाहिने त्यसको कथा उपकथाहरू र सिद्धान्तहरू उपसिद्धान्तहरू निकालेर खण्डन गर्ने त्यो होइन अनि हामीले समग्रतामा जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर र हाम्रो सैद्धान्तिक विचारहरूलाई चाहिँ त्यसरी संश्लेषण गरेर जाने हिसाबले सबै नेतामा सद्बुद्धि आउनु जरुरी छ र आउँछ हामीलाई हन्डर ठक्कर अलिक छिटो आइदिए राम्रो हुन्थ्यो अहिले केपी ओली र प्रचण्डलाई चाहिँ त्यो सद्बुद्धि आयो आएको छ कि अब हेरौँ न होइन अझै त टेस्ट बाँकी छ होइन त्यस कारण चाहिँ झट्ट हेर्दाखेरि अहिले जुन किसिमले केपी काउन्टको मुभ भयो होइन अब केपी काउन्टको मुभ भयो त्यो मुभले उहाँको एउटा हाइट पनि बढायो हिजोका कतिपय चिजहरूमा मान्छेहरूको असन्तुष्टि थियो होइन अलि अलि आउनुभयो यसरी भएर आउनुभयो भन्ने कुरो भयो अब प्रचण्ड काउन्टले पनि त्यो खालको मुभ राखेर सबैलाई समेट्ने मलाई त लाग्छ उहाँले अब मोहन विक्रमलाई र उहाँको धेरै फाटो थियो होइन सधैँभरि झडै थियो त्यो पनि बोकेर लिएर आउनै खोज्नु भयो अरूलाई पनि बोक्नै खोज्नु भयो अब मोहन वैद्यहरू किन बाहिर बस्ने उहाँहरू त हाम्रो गुरु पनि हो इभन प्रचण्ड काउन्टको पनि गुरु हो एक किसिमले भन्यो भने होइन सिनियरै हो नि त पहिलेको महामन्त्री भएको मान्छे हो भन्दाखेरि यी सबैजनाले चाहिँ एउटा गम्भीरता साथ विप्लव लगायत सबैले गम्भीरता साथ सोचेर अब हामीले चाहिँ नि आफ्ना हटहरू पनि छोड्नु पर्यो कोही अलि बढी अतिवाद कोही अलि व्यावहारिकवाद भन्दा भन्दै संशोधनवादतिर नजाने हामी एउटा त्यसभित्र पनि एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्ने रहने अथवा चाहिँ जो होला अब एज ए केपी ओली हुनु होला प्रचण्ड हुनु होला समझदारीमै ल यति चाहिँ हामी चलाउँ न त्यसपछि तपाईँ गर्नुहोस् भने पनि भयो होइन अहिले देखेको नेताहरूमा होइन र नेतृत्व त्यो हिसाबले चाहिने नभए पनि एउटा चाहिँ न्युक्लियसै भनेर चार पाँचजना चाहिँ हामी हरेक निर्णयहरूमा हामी चार पाँचजना बसेर गर्ने गरौँ भन्ने गरे पनि भयो होइन त्यो किसिमले पनि गराउनु समाधान चाहिँ गराउन सकिन्छ तर के भने अब सुझबुझसहित उहाँहरू जानैपर्छ किनभने उहाँहरूको लामो लामो इतिहास भविष्यमा यो एउटा इतिहास चाहिँ नि अरू विश्वले पनि पढ्ने गर्न पढ्ने गरी र कम्युनिस्ट आन्दोलनको इतिहासलाई चाहिँ उहाँहरूले कायम राख्न सक्नु भने अन्त पनि एउटा चाहिँ नसियत बनोस् नजिर बनोस् विश्वभरि र अरूले पनि सिकुन् र विभिन्न देशमा जसरी कम्युनिस्टहरू चाहिँ अब जसरी कम्युनिस्ट सरकारहरू बन्यो होइन विभिन्न देशहरूमा चाहिँ पलायन भएर गयो त्यहाँ पनि यसलाई फेरि पुनर्विचार गरेर सोच्ने र साँच्चीकै जनताको मुक्तिको लागि त्यही विचार चाहिँ सर्वश्रेष्ठ हो त्यो सर्वश्रेष्ठ विचारलाई कार्य सम्पादन सबै नेताहरू एकजुट भएर लागिदिनु हुने राम्रो हुन्छ मलाई लाग्छ हस् यहाँलाई समय र सम्मानको लागि धन्यवाद हजुर हस् यहाँलाई पनि धन्यवाद मेरो विचारहरू राख्ने अवसर दिनुभयो हस् धन्यवाद सम्पूर्ण श्रोतालाई पनि धन्यवाद भन्नुभयो हस् उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकै स्थायी कमिटी सदस्य एवं राष्ट्रिय सभा सदस्य उर्मिला आर्याल उहाँसँग हामीले सत्ता गठबन्धनको पछिल्लो जुन छलफल भइराखेको छ खास गरी पदीय भागभन्डा राजकीय पदहरूको भागभन्डाको विषय यो कसरी मिल्दैछ र कम्युनिस्ट पार्टीका बिचमा
फेरि पुनर्मिलनको सम्भावना कति रहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्यौँ. आजलाई फेस टु फेस यति. हिमालय टेलिभिजन हेर्दै रहनुहोला. नमस्ते.